हेलो मित्रहरू, सबैलाई हार्दिक हार्दिक नमस्कार। म तपाईँकै हर्पलको मित्र जित अविरल बोलिरहेको छु। के तपाईँले आफ्नो मेरो सेयर डिमेट एकाउन्टलाई रिन्यू गर्नुभयो? यदि रिन्यू गर्नुभएको छैन भने असार मसान्तभित्र तपाईँले रिन्यू गरिहाल्नुहोस् है त। यदि तपाईँले रिन्यू गर्नु बिर्सनु भएको खण्डमा तपाईँको डिमेट एकाउन्ट एक्सपायरी भएर तपाईँले अनलाइन कारोबार गर्न सक्नुहुन्न है सेयरमा। त्यसैले हामी प्र्याक्टिकल्ली तपाईँलाई आज म सिकाउन गइरहेको छु। हामी मेरो सेयर बोल्नेछौँ है त, केही पनि हतार नगरिकन नअल्झिकन हामी मेरो सेयरको एकाउन्ट हेरेर तपाईँलाई विशेष कसरी रिन्यु गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। विशेष गरी म सिटिजन ब्याङ्कबाट रहेको एउटा एकाउन्ट रिन्यु गर्नेछु म। यसलाई एकाउन्टलाई यो तपाईँले यसरी खोलेपछि तपाईँले आफ्नो ड्यासबोर्डमा जानेछौँ। ड्यासबोर्डमा गइसकेपछि तपाईँले राइट साइडमा यो मेरो सेयर प्रोफाइल भन्ने माथि आफ्नो आइडेन्टिटी पनि रखेको छ, यहाँ चाहिँ क्लिक गर्नुहोस् है। यहाँ क्लिक गरिसकेपछि तपाईँको तल रिन्यू एकाउन्ट भन्ने आउँछ होइन, यहाँनिर रिन्यू एकाउन्ट आउँछ। डाइरेक्ट यतातिर हेर्नुहोस्, तपाईँको ध्यान यतातिर जानु आवश्यक छ। र तपाईँले यो मेरो सेयर एक्सपायरी डेट हेर्नु भने 2022-12-13 छ। डिम्याटको एक्सपायरी डेट चाहिँ तपाईँको 2079 साल असार 32 छ। असार मसान्तभित्र हामीले चाहिँ रिन्यू गरिसक्नुपर्छ। यदि रिन्यू नगरेको खण्डमा हाम्रो डिम्याट एकाउन्ट चाहिँ एक्सपायर भएर काम गर्दैन। त्यसैले तपाईँहरू जरुर तपाईँहरूले आफ्नो डिम्याट एकाउन्टलाई चाहिँ रिन्यू गरिहाल्नुहोस्, यदि तपाईँले रिन्यू गर्नुभएको छैन भने है। रिन्यू गर्नुको लागि यहाँ जानुपर्ने हुन्छ है। रिन्यूमा यसमा क्लिक गर्ने ईसेवा खल्ती प्रभु पे आइएमई अनि तपाईँको कनेक्ट आइपिएसबाट हामीले रिन्यू गर्न सक्छौँ। आफ्नै खातामा पैसा चाहिँ हुनु पऱ्यो होइन, आफ्नै खातामा नभएर ईसेवाको खातामा हुनु पऱ्यो। अब तपाईँसँग पक्कै पनि आजभोलि ईसेवा छँदैछ, त्यसैले तपाईँले ईसेवामा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि डिम्याट एन्ड मेरो सेयर एन्ड डिम्याट दुइटै तपाईँले गर्नुभयो भने तपाईँ 150 लाग्छ चार्ज है। अनि मेरो सेयरको मात्रै गर्नुभयो भने तपाईँलाई 50 रुपियाँ लाग्छ, डिम्याटको मात्रै गर्नुभयो भने तपाईँलाई 100 लाग्छ। अहिले चाहिँ हामी मेरो सेयर डिम्याट दुइटैलाई चाहिँ हामी रिन्यू गरिदिनेछौँ। प्रोसिडमा जानेछौँ है, यहाँ क्लिक गर्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हाम्रो चाहिँ खुल्छ। हामीले आफ्नो आइडी हाल्नेछौँ, यहाँ ईसेवाको आइडी हालिदिनेछु म, अनि हाम्रो पिन हाल्छौँ। त्यसपछि तपाईँले लगइन गरिदिनुहोस् है। सर यो रिक्वेस्ट फेल भनेर आइरहेको छ अहिले पनि। तपाईँको ब्यालेन्स चाहिँ नभएको जानकारी दिइरहेको छ यसले, तपाईँको ईसेवामा ब्यालेन्स नभएको कुरा देखाइरहेको छ। म ईसेवा हेर्नेछु है त, ईसेवा साँच्चै छैन कि छ एकचोटि हेर्नेछु। तपाईँ हाम्रो मोबाइलमा यदि ब्यालेन्स छैन भने यस्तै खालको पेमेन्ट क्यान्सल पनि हुनसक्छ है। यसको कारणले तपाईँहरूले एकचोटि आफ्नो मोबाइलमा ब्यालेन्स राम्रो हेर्नुपर्ने हुन्छ। र ब्यालेन्स मोबाइलभन्दा पनि इस्युमा ब्यालेन्स चाहिँ हुनु पऱ्यो। अब मैले तपाईँको बिचमा ब्यालेन्स चाहिँ हारिसकेँ र अब म फेरि रिन्यू गर्न कोसिस गर्नेछु। अब मेरो सेयर डिम्याट दुइटै एकाउन्टलाई हामीले चाहिँ रिन्यू गर्नेछौँ। रिन्यू गर्नलाई यहाँनिर हामी अब मैले हालिदिएँ तपाईँहरूको बिचमा, अनि एउटा टोकन जुन टोकनलाई म यहाँनिर रिसिभ गर्नेछु, क्यापिटल जेड स्मल एम क्यापिटल क्यू क्यापिटल ए क्यापिटल वाई अनि 9 रहेको छ। यसलाई चाहिँ कन्टिन्यू पेमेन्ट गरिदिनेछौँ र कन्टिन्यू पेमेन्ट गरिदिने बित्तिकै तपाईँको कन्फर्म भन्ने आयो। कन्फर्म गर्दा तपाईँको सक्सेस अहिले चाहिँ पेमेन्ट भएको छ। सक्सेस पेमेन्ट हुनुको कारण चाहिँ हाम्रो ब्यालेन्स मोबाइलमा इस्युमा मोबाइलमा नभएर इस्युमा हाम्रो ब्यालेन्स रहेको छ। यसरी तपाईँले आफ्नो एकाउन्टलाई रिन्यू गरिदिन सक्नुहुन्छ आफैले है। रिन्यू अब चाहिँ तपाईँले हाम्रो रिन्यू हेर्नु 2023-1-25 चाहिँ पासवर्ड एक्सपायरी अनि डिमेट एकाउन्ट रिन्यू डेट 2022-7-12 क्रेडिट 2020-12-15 तपाईँको डिमेट एक्सपायरी डेट चाहिँ 2080-3-31 चाहिँ काम लाग्नेछ। अनि 2023-12-12 चाहिँ तपाईँको मेरो सेयरले चाहिँ काम गर्नेछ। त्यो 3 दिनको लागि अब हामी ढुक्क बस्न सक्छौँ र आउने सेयरलाई पनि भर्न सक्छौँ। हस् त, तपाईँलाई धन्यवाद। यस्तै
कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला. थ्याङ्क यू.